कि मेरो बुवा पण्डा छ मन्दिरमा मन्दिरमा हामीहरूले एउटै कालीदास कालीको मूर्ति बनाएको राखेको छु त्यहाँ हाम्रो बुवा त्यहाँ उसको पुजारी छ मैले हेरो आफ्नो आँखीबाट नै हेर्छु कि मानिसहरू त्यहाँ आएर के गर्दैछ त्यसको पूजा र पाठ गर्नको लागि मिठाई लड्डुहरू लिएर त्यहाँ राखिदिन्छ सामनेमा अब म हेर्छु कि त्यो मूर्ति ऊ लड्डु र मिठाई पनि खान सक्दैन फेरि हामी रातमा सबै लड्डु र उठाएर सबै हाम्रो आफ्नो घरमा लिएर जान्छ हामीहरू अथवा केही दिन के हुन्छ पुजारी त्यो लड्डु राखेर यहाँ बसेर पूजा गर्दैछ भने ठुलो पूजा गर्दैछ भने फेरि गयो हामीहरूले छोडिदिन्छु कति पटक मैले आफ्नो आँखाबाट नै हेरेको कि कुकुर र कुत्ता आउँछ र बिरालो आउँछ भने त्यसबाट खाएर अथवा पेसाब गरेर जान्छ त्यो केही पनि गर्न सक्दैन अब म हेर्छु यहाँ सौदी अरबमा आए हाम्रो जगी हेर्छु कि यहाँ इस्लाम धर्मको कति राम्रो छ अथवा मस्जिदमा त्यसको केही पनि मूर्ति छैन मात्र एउटी अल्लाहको हृदयमा जुन बात गर्ने अल्लाह हो अरू यही नै सही छ अब हामीहरूले नै हेर्नु कि हाम्रो पनि दुःख र केही विपद आउँछ भने हृदयमा हाम आफ्नो हृदयलाई हेर्छ हे ईश्वर हे अल्लाह हाम्रो यो अनि यति विपद आएको छ यसलाई समाप्त पारिदिनु भन्छु कि भन्दिनँ त्यही नै इस्लामको तरिका हो कि जुन अल्लाहले हामीलाई ईश्वरलाई पैदा गरेको यो संसारमा यो सृष्टिलाई सबै संसारलाई सृष्टि गरेको हो भने रेखदेख गर्दैछ भने किन हामीहरूले नै यस इस्लाम धर्ममा प्रवेश हौ त्यही खालले भन्छ कि म ज्याजुल खबराको मुसलमानको नाम आज हामीहरूले अब्दुल रहमान राखेको छौँ भन्छ कि यही कारण नै हो सबभन्दा ठुलो दृष्टिकोण कि हामी इस्लाम धर्म कबुल गरियो र प्रवेश भयो र आज मुसलमान सबभन्दा राम्रो सुरक्षित सबभन्दा राम्रो सुरक्षित हो तालिम र शिक्षा लिँदैछ आज हाम्रो त्यहाँ अफिसमा अरू कुनै प्रश्न छ हिजो रातिमा क्याम्प 14 यो लेक्चर थियो लगभग 20 केटाले प्रश्न दिएको सरसल प्रश्नहरू तर आज थाहै छैन कि किन यो सुखा आयो प्रश्नको नेपालमा त धेरै वर्षा छ तर यहाँ प्रश्नको सुखा भयो प्रश्न गर्नमा के हुन्छ अरे शिक्षा बढ्छ बुद्धि र ज्ञानमा वृद्धि हुन्छ बुढोहरू के भन्छन् नेपालमा वा इन्डियामा कि जुन व्यक्ति खाना खानुमा र शिक्षा प्राप्त गर्नुमा यी दुवैवटामा जुन व्यक्ति लाज गर्छ र हिचकिचाउँछ त न पेट भर्छ र न शिक्षा प्राप्त हुन्छ भोको यदि लाज गर्छ खानाबाट त्यसको पेट भर्छ कहिले पेट भर्दैन यसै गरी शिक्षा प्राप्त हुँदैन जुन विद्यार्थी लाज गर्छ प्रश्न गर्नमा र हिचकिचाउँछ आफ्नो टिचरसँग शिक्षा प्राप्त गर्दै गर्दैन अब कुनै प्रश्न छैन सवाल करते हैं उसी एक वक्त सवाल करना हम लोग अब सवाल करते हैं अब सफाई हर संग सवाल थे ना घनी प्रश्न थे ना हम ही हम सवाल प्रश्न घनी में नहीं तो उसको नहीं जो हम समय में बैठा लें उसे सवाल करो जो करना प्रश्न ये था कि मेरे भाई ने पूछा कि इस्लाम को अर्थ सब अर्थ के थे इस्लाम को शाब्दिक अर्थ शाब्दिक अर्थ के हिंदू हर भाई को लागे सवाल मुस्लिम को लागे हुए ना मुस्लिम वालों के लिए रजून व्यक्ति रजून भाई उत्तर दिन था वहाँ को लागे पुरस्कार है तीन उटा पुरस्कार उत्तर माथे इस्लाम सब को के अर्थ माना था शुरू बात में नहीं भाने भाने को इस्लाम शब्द को अर्थ क्या हो इस्लाम शब्द को अर्थ क्या हो दूसरा प्रश्न हाम्रो प्रोफेट जो मोहम्मद अन्तिम ऋषि हो उसको के नाम छ अन्तिम दूत को नाम के छ इस्लाम का अन्तिम दूत का नाम के हो उभेर भन्नुहोस् ठिक छ उभेर भन्नुहोस् न आउनुहोस्
कौन तपाईलाई पसन्द छ हजुर हामीले जुन मन पर्छ त्यही दिन्छु आफ्नो इच्छा अनुसार राखिदिन हेलो आफ्नो परिचय दिनुहोस् दाहरू मेरो नाम मणिपुरी हो उत्तर विजयनगर पढ्नमा छु सुकेत यहाँ त त्यति थाहा छैन दुई महिना मात्रै भयो फ्लाइङ जाने फ्लाइङ जाने धन्यवाद अरू तेस्रो सवाल इस्लाम चाहिँ इस्लामको पहिलो अनि मुख्य विशेषता फिजिकको छ मुख्य खुबी इस्लाममा मुख्य विशेषता धेरै छन् तर मेरो सबभन्दा पहिलो खुबी के बताएको थियो दुईवटा खुबी मात्र भन्नुहोस् कुन कुन खुबी हो धन्यवाद दाई तपाईँलाई ज्ञान छ भन्नुहोस् अर्को भाइ भन्नुहोस् दुईवटा खुबी भन्नुहोस् है दुईवटा खुबी विशेषता के छन् विशेषता धेरै छन् र यही विषयको विषय थियो इस्लामका विशेषताहरू तर दुईवटा विशेषता भन्नुहोस् कुनै भाइलाई थाहा छ सवाल यो छ कि आज एड्सको रोगले कति मानिसहरू मर्दैछ एड्सको रोगबाट आज आधुनिक कालमा कतिजना मरियो वा मर्छ दाइले भन्नुभयो संकेत सबैको लागि होइन एक करोड ठिक छ आउनुहोस् तपाईँलाई कुन मन मदिनु यो गोल्डेन मेरो मेरो प्रार्थना छ अल्लाह तपाईँको रोजी यसै गरी गोल्डेन आफ्नो परिचय दिनु खुदा पश्चिम र यहाँ कति दिन भयो यहाँ सात महिना हुन्छ अहिले जस्तो लाग्यो यो लेक्चर दिनुपर्ने फ्यासिलिटीहरू जनताहरूमा अथवा महिलाहरूमा पनि भइरहेको छैन अन्य कुराहरूमा पनि हिँडिरहेको छ राम्रो हुन्छ महिलाहरूलाई पनि कुनै खास दबाब त छैन त्यही पनि यो प्रसिद्ध छ संसारमा कि इस्लाम महिलामाथि अन्याय गर्छ यो प्रसिद्ध छ तर भित्र प्रवेश गरेर हेर्नुहोस् र पढ्नुहोस् धेरै फर्किलो छ इस्लाममा धेरै दिनुहोस् सलाम गर्नुहोस् धन्यवाद दाइ अरू कोही प्रश्न ठिक छ दाइ अब प्रश्नको ढोका बन्द भयो अब नम्बरको बारे आयो नम्बरको के भन्छ रे नम्बरको समय आयो सुन्नुभयो एउटा तपाईँ आउनुहोस् दाइ तपाईँ आउनुहोस् र यसमा नम्बर निकाल्नुहोस् यो सबैको लागि हो मुस्लिम र हिन्दू भाइ तपाईँको लागि उपस्थित हुने सबै भाइहरूको लागि हो यस्तो यहाँ आउनुहोस् यहाँ यो आँखा बन्द गरेर एक यो निकाल्नु तपाईँको आएपछि छैन दोस्रोको लागि छ छियालिस नम्बर छियालिस
46 कुने भाई को संग थे ना 40 नंबर हां 6 हां आउनु चाहनु 4.5 आउनु माशाल्लाह আপনো আপনো পরিচয় দেন পরিচয় আমার নাম সাহল হ্যাঁ বাংলাদেশ বাংলাদেশ আল্লাহু আকবার ভাই মাফ করবেন সাদর মা আরে ওছো রাগবা তো কে যা মা আরে বানাও বাঙালি ولكن طلع هذا حظه من الله تعالى عورو نيكال ازاي عاقا بانو غير نيكال ازاي ايك ايك ونمتاز 49 سبايكو اپنو پلیچا دینا نام کلاس خاکو گھر جنکپور دھام نیپال वार्ड नंबर 4 ममता जिला जनकपुर खास जनकपुर वार्ड नंबर 4 धन्यवाद है प्रोडक्ट तो लागियो यो एकदम मलाई यो सम्मेलन मानु यो सम्मेलन देखेर राम्रो लाग्यो बार-बार होस यस्तो म उनी उत्साह बराबर धन्यवाद है कोन नम्बर यहाँ यहाँ माए तू कपिल मोहम्मद अलखुदिस अलखुदिस पब्लिक सर्विस एल्युमिनियम फैब्रिकेटर धन्यवाद और निकाल लेते हैं ما شاء الله ما شاء الله هذا ذهب معنا في العمرة هذا من مجموعة المنير ماشاءاللہ آپ نے پریشہ دینا ظاہر بلے نام چھولا سوال نمبر 3 نام محمد آجاب کن کمپنی منیر گلوب سلام گرم سلام گرم اور نکالو جائے جوالی جوالي 44 جوالي 44 هذا اللي بايع ما ادري هذا ها فريتش كل كمبني ايكو جروب نيبال كهو ها كهو غير ها بسم الله طيب ايش نمبر طيب 20 ما شاء الله طيب فريق ديجا اقدر اخذ النمره دي نعم فريق فريق شعرو نعم نعم عبد الله محمد كل كمبني كمبني مستوى كل نمبر مستوى طيب تفضل واحد باقية شوف هذا هذا فر هو هذا 43 ولكن بعض الناس يقولون
प्राप्त भयो दाय पुरस्कार र यो पुरस्कार र यो नम्बर भाग माथि आउँछ बुझ्नु भयो त कुनै व्यक्तिलाई यदि अनि यसमा भाग छैन त म आफ्नो खेल प्रकट गर्दछु सन्तोष गर्नु सन्तोषमा नै भलाई हो र जुन व्यक्तिले पाउनुभयो उहाँ ईश्वरलाई आफ्नो आफ्नो के भनिन्छ अरे आफ्नो शुक्रिया प्रकट गर्नुहोस् आफ्नो आभार प्रकट गर्नुहोस् यसको लागि र कुछिन केही दिनपछि तपाईँहरूको लागि खाना उपस्थित छ म हेर्छु खाना छ कि छैन जबसम्म यहाँ कुराकानी गर्नुहोस् दुई चार मिनट लाग्छ यसमा